34th title, 34th title to Real Madrid. Congratulations to the Real Madrid team as well as all the fans of Real Madrid all around the world. तर सबैभन्दा धेरै बधाई तथा शुभकामना and congratulations to the main man and the main man behind the success of Real Madrid this particular season is Zinedine Zidane. He is the hero, the backbone of Real Madrid for this particular season. अप्रत्याशित रूपमा उनले मेसीको बार्सिलोनालाई हराउन सफल भए. लकडाउन अगाडिको सिचुएसन अर्कै थियो, लकडाउन पछाडिको सिचुएसन अर्कै भयो. वेलकम टु Q&A with Aman Pratap Adhikari. Real Madridको सेकेन्ड लास्ट गेम अफ द सिजन यो भयो Villarreal विरुद्ध. यो गेम अगाडि रियल मड्रिडलाई के थाहा थियो भने यदि उनीहरूले यो खेल जितेमा टाइटल एक गेम अगाडि नै अब जित्नेवाला थिए. इट डिड नट म्याटर कि बार्सिलोनाको ओसासुना विरुद्धको खेलमा के नतिजा आउँछ भनेर. They knew they had to win to grab the title for the 34th time. So Real Madrid won this particular match 2-1. 2-1 ले जित्यो. दुवै गोल करिम बेन्जामाले गरे. बेन्जामाको यो 20th and 21st goal of the season. He had an amazing run this particular season. अब अलिकति हजार्ड फर्ममा या अड्याप्ट हुन नसकिरहेको स्पेनिस फुटबलर रियल मड्रिडमा as well as Zidane not having too much of a good relationship with Gareth Bale who was mostly seen on the bench rather than on the football pitch. हैन त्यो सिचुएसनमा बेन्जामा did it magic. हाम्रो सर्जियो रामोसको त नाम लिनै पर्छ. Captain Marvel, his leadership from behind is amazing and his goal scoring talent this particular season 10 plus, it's amazing. Courtois, one of the best defending season that Real Madrid ever had in the history, right? Courtois ko goalkeeping exceptional. So this was the backbone of Real Madrid for this particular year. Real Madrid, they grabbed 86 points whereas Barcelona 79 र एक गेम अगाडि नै अब हामीलाई निर्णय नै भइहाल्यो. रियल मड्रिडले लिग जिति नै हाल्यो 34 points. बार्सिलोनाले अहिलेसम्म जितेको छ ला लिगा 26 times भने एटलेटिकोले 10 चोटि. Now, as I said earlier, Real Madrid को 34th time. So to talk about this success, this particular game, I've invited Binod Pandey ji. Let's talk to Binod Pandey. Binod ji, first of all, कार्यक्रम आयोजनमा स्वागत छ है. हजुर धन्यवाद. Right. विनोदजीलाई म आफूलाई दर्शकहरूलाई भन्दाखेरि पनि आई एडमायर हिम अ लट. जुन नलेज स्पोर्ट्सको नलेज स्पेसली उहाँ मेरो साथी भए तापनि जुन नलेज उहाँले राख्नुहुन्छ आई हेभ अलवेज रेस्पेक्टेड हिज एनालाइसिस है. यस्तैमा एउटा यसपालिको मलाई रमाइलो लागेको पक्ष चाहिँ रियल मड्रिडको आफ्टर लकडाउनको रिभाइभल र हिजो जब रियल मड्रिडले भिलारियललाई पनि 2-1 हराएपछि लगातारको विनिङ स्ट्रिक र यो 34औं टाइटल, यो के जिनेडिन जिडानकै म्याजिक हो त यो? First of all, thank you for compliment from my side. You're always welcome, brother. यो म्याजिकै भन्नु पर्ला हैन. अब फुटबलमा सबैभन्दा चाहिँ के भन्छ बदनाम पेशा भनौँ कि अब त्यसलाई आलोचना खेप्ने पेशा नै परिस्थिति म्यानेजर नै हो. तर जिनेदिन जिदान त्यसमा अपवाद देखियो हैन. हैन किनभने उसँग लट अफ नलेज अबाउट फुटबल है. एक्स्ट्रा अर्डिनरी फुटबल हैन. अब च्याम्पियन्स लिग 2001 मा त्यस्तो एक्स्ट्रा अर्डिनरी गोल हैन त्यो सबै थियो. तर कोच इज डिफरेन्ट टाइप हैन. डिफरेन्ट थिङ्स हैन. तर च्याम्पियन्स लिगै 4 चोटि लगातार जिताएपछि चाहिँ जिदानमा चाहिँ प्रुफ भयो भन्छ नि त्यो जादुको छडी थियो कि भनेर पनि मान्छेले भन्छन् हैन. त्यो चाहिँ अब धेरैले 4वटा जिताउँदासम्म फ्लुक भन्ला. अब मलाई स्पेनिस लिगमा पनि जित्दाखेरि चाहिँ त्यस्तो लागेन हैन. किनभने च्याम्पियन्स लिगमा डिफरेन्ट प्रतिद्वन्द्वीहरू हुन्छ तर स्पेनिस लिगमा एउटा मात्रै प्रतिद्वन्द्वी हो जुन उनीहरूले चिनेको हुन्छ र एकले अर्कालाई एकदम चिनेको हुन्छ हैन. बार्सिलोनालाई हैन जितेरलाई उछिनेर जित्नु भने नट जोक. स्पेशली हैन आफ्टर लकडाउन हैन. लकडाउन अगाडि चाहिँ 2 पोइन्ट ट्रेल भइरहेको ठाउँमा चाहिँ लगातार 10 खेल जितेर चाहिँ यो स्पेनिस लिग एक खेल अगाडि नै स्पेनिस लिग जित्नु चाहिँ it's not जस्तो लाग्छ. So that was Real having good times. Now
What happened to Barcelona? बार्सिलोनाको ओसासुना विरुद्धको खेलमा उनीहरूलाई के थाहा थियो त if they did not get any good result स्वतः टाइटल रियल मैड्रिडको पक्षमा जानेछ। अब त्यही प्रेसरमा उनीहरू उत्रिए पनि तर आफ्टर लकडाउन हामी सबै फुटबल फ्यान्सहरूलाई के थाहा भइसक्यो भने देयर इज समथिङ नट गोइङ राइट विथ बार्सिलोना त्यो भइरहेको छ क्या। सो यो पर्टिकुलर खेलमा पनि अब ग्रिजमन अगाडि नहुनु होइन अनि ग्रिजमनसँग मेसीको तालमेलहरू के नमिल्नु हाफ द सिजनमा अब म्यानेजर परिवर्तन हुनु नट अ गुड साइन एट अल फ्रम म्यानेजमेन्टदेखि तलसम्मकै होइन। अब यो खेल बार्सिलोनाले 2-1 हार्यो। हुन त मेसीले गोल त गरे बट टोरेसको 90+4 मिनटको गोलको कारण ओसासुनाले बार्सिलोनालाई हरायो। बार्सिलोनाले खेल हार्यो टाइटल पनि हार्यो। अब यो दुःखद समाचार कहाँसम्म हो भने उनीहरू कोपा डेल रेबाट पनि बाहिरिसकेका छन्। अब लिगबाट पनि लिग पनि हारे होइन। अब त्यो पछि अब एउटै ट्रफी उनीहरूले अब यसपालि केही जित्लान् भन्ने छ भने च्याम्पियन्स लिग हो। तर च्याम्पियन्स लिग नापोली विरुद्ध टफ हुनेवाला छ होइन। अब मेसी आफै के भन्न थालिसक्यो भने इफ यो टिम एज अ टिम ग्रो हुन सकेन र उनले जति मेहनत गर्छ बाँकी सबैले पनि त्यो मेहनत लाउन सकेन भने इट्स गोइङ टु बी अ डिजास्टर। हामी नापोलीसँग पनि हार्छौँ। सो दिस इज टफ टाइम्स फर बार्सिलोना एन्ड बार्सिलोना फ्यान्स। एकजना बार्सिलोना फ्यान हुनुहुन्छ सरिता गौतमजी। आई वुड लाइक टु टक टु हर। सरिताजी कार्यक्रममा स्वागत छ। तपाईँ बार्सिलोना फ्यान हुनुहुन्छ बट आइ एम सो सरी बार्सिलोनाले एक त खेल हार्यो र यसपालिको टाइटल पनि लुज गर्यो र उनीहरूको भित्रभित्र पनि मनमुटावहरू धेरै चलिरहेको सायद फेरि दुःख त लागिरह होला है अहिले तपाईँलाई। गेम हारेर चाहिँ हेरे हार्छ भन्ने त स्योर नै जस्तै भइसकेको थियो पछिल्लो गेमहरूले गरेर तर त्यस्तो दुःख चाहिँ भएन। तर दुःख त हुनु पर्यो नि होइन र तपाईँ टाइटल लुज गर्नुभयो लगभग लकडाउन अगाडि त धेरै अगाडि बढिसकेको टिम हो। अल अफ अ सडन रियल मैड्रिडको लकडाउन पछाडिको फर्म र रियल बार्सिलोनाको फर्ममा आकाश जमिनको अन्तर आयो नि होइन र। कोभिड-19 अगाडि हुँदाखेरिसम्मको होपलाई चाहिँ कोभिड-19 पछि जुन गेम सुरु भयो त्यसपछि चाहिँ गेमहरू नराम्रो हुँदाखेरि चाहिँ अब आश छैन है भन्ने एउटा भइसकेपछि चाहिँ खासै दुःख त भइ नै हाल्छ। त्यही पनि देखाउनेलाई चाहिँ है। तर सबभन्दा नराम्रो पक्षहरू चाहिँ के आयो भने जुन मेसी रेस्ट अफ द टिम म्यानेजमेन्टसँग कुरा नमिलिरहेको म्यानेजरसँग कुरा नमिलिरहेको त्यो टिमभित्रै नै अलिकति मनमुटाव हो कि भन्ने कुराहरू पनि बाहिर आयो नि। यो अलिकति नकारात्मक कुरा हो नि होइन र। त्यो चाहिँ अब सिजनको बिचमा एक त अलरेड जानु भनेको नै त्यहाँनिर र नयाँ मान्छे आएर तरिकाले टिम म्यानेज गर्न खोज्दा डिफरेन्स आउने नै भयो। अब त्यहाँभित्रको कुरालाई एज अ फ्यान हेर्दा कसरी हेरिन्छ भन्दाखेरि गेम जस्तो देखियो त्यही अनुसार मात्रै नोटिस गर्ने भएको भएर चाहिँ मनमुटाव मैले चाहिँ खासै फिल गर्न छैन। तर अब तपाईँको ग्राउन्डमा रिजल्ट नआइराख्दाखेरि अब जस्तो ग्रिजमन ल्याइयो त्यत्रो एक्सपेन्सिभ खेलाडी होइन अब कन्टिन्यू आएर फिट नहुनु सिस्टममा त्यसपछि अरू प्लेयरहरू कोही घाइते धेरै भइदिनु कहाँ बार्सिलोनाले भाग्यले पनि ठगेको हो कि जस्तो पनि लाग्ने क्या बेला बेलामा होइन। कुरा नमिलेको जस्तो भएको होइन। हजुर नेमारको उसको प्लेस पनि खासै राम्रोसँग हुन पाइरहेको छैन। जावी र आइन्सा गइसकेपछिको त्यो उनीहरूको टिम ब्यालेन्स नभइरहेको बेलामा डेजङ र अर्थरको केही राम्रो रहिरहेको थियो अहिले। फेरि अर्थर चाहिँ युभेन्टस जाने कुराले फेरि त्यसमा पनि अर्को चारैतिरबाट चाहिँ नराम्रो नै भइरहेछ। एनिवे अब तर एउटा पक्ष के छ भने मेसीले अब आह्वान पनि गरिसकेका छन् कि हामी एकजुट भएर खेलेनौँ भने च्याम्पियन्स लिगबाट पनि हामी बाहिरिन सक्ने चान्सेस म्याक्सिमम छ। सो मेहनत पनि चाहियो र त्यो कोअर्डिनेसन पनि चाहियो। अदरवाइज त कोपा डेल रेबाट पनि आउट लिगबाट पनि हारियो अब च्याम्पियन्स लिग पनि हात लागेन भने त ट्रफी नै हात लाग्दैन। यो त बार्सिलोनाको लागि एकदम घातक कुरा हो नि होइन र। हजुर अब मेसीले एक्लैले सबै टिमलाई ब्यालेन्स त गरे तर वान म्यान आर्मी भएर पनि फुटबललाई त गाह्रो नै हुन्छ। अब त्यही अनुसार उसले त्यो कुरा भन्नु पनि एकदम जायजै हो। एज क्याप्टेन भन्नु भनेको ठुलो नै कुरा हो। Anyways, we really hope कि next season they will get few more good players र कोअर्डिनेसनमा अझै राम्रो होस् बार्सिलोनाको र नेक्स्ट इयर फेरि एउटा दमदार टिमका साथ बार्सिलोना अगाडि आओस्। आई विश यू लक सरिताजी। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच सरिता। थ्याङ्क यू सो मच।
Thank you, Sarita Gautamji. Yes, Barcelona can bounce back. We know they are a tough team and one of the biggest in the world, and hope next season they do better. Right, time for a break in Q&A. I'll see you after the break. Welcome back after the break. Right, people, let's talk about Premier League. Premier League ma Liverpool title त जितिसक्यो. मैले अगाडिको कार्यक्रमहरुमा पनि भनेको थिएँ घम्सी कहाँ चलिरहेको छ भन्दाखेरि चाहिँ च्याम्पियन्स लिग स्पटको लागि, युरोपा लिग स्पटको लागि र रेलेगेसनबाट को बच्ने त्यसको लागि हैन। यो हप्ता एउटा इन्ट्रेस्टिङ गेम भयो आर्सेनल र लिभरपुल विरुद्ध। सायद त्यो गेम अगाडि चाहिँ लिभरपुलका फ्यान्सहरूले आर्सेनलका फ्यानहरूलाई मक गरिरहेका थिए होलान्, बट आर्सेनल had a different thing to say inside the stadium, inside the ground. Now Arsenal won the match 2-1. त म चाहिँ के भन्छु भने आर्सेनलले जित्नु भन्दा नि यो गेम लिभरपुलले हार्यो क्या। फ्रम दुईजना एकदमै रिलायबल प्लेयर फ्यान डाइक एन्ड एलिसन, दुईजनाको मिस्टेक पनि यति घातक मिस्टेक कि त्यो गोलमै परिणत भयो। त्यसैको कारण चाहिँ 2 गोल भयो एन्ड आर्सेनल डिड क्यापिटलाइज अन द्याट पर्टिकुलर गिभन चान्स र गेम जित्यो आर्सेनलले। इट्स अ गुड थिङ फर अ मोरल बुस्टिङ थिङ फर आर्सेनल है, यो राम्रो भयो। बट अभियसली आई थिङ्क लिभरपुल फ्यान्सहरू अलिकति दुखित छन् आफ्टर उनीहरूले जब लिग जित्यो, टाइटल जित्यो भनेपछि अलिकति गेममा या मेन्टालिटीमा अलिकति कमी आएको हो कि त्यो जोसमा भन्ने चाहिँ सबैलाई फिल भइरहेको छ। Vinod Pandey ji, I would like to invite him again because I know Vinod Pandey ji is a huge Liverpool fan. So I would like to ask him on what went wrong. Arsenal versus Liverpool, अलिकति अप्रत्याशित रिजल्ट त आयो 2-1 हैन। अब हामी सबैलाई के भयो भने अलिकति लिभरपुल रिल्याक्स्ड भइदियो कि भन्ने फिल आउन थाल्यो क्या। तपाई त आफू पनि तपाई लिभरपुल फ्यान हैन। अब हामी सबैलाई पनि 100 पोइन्ट्स माथि जाओस् भन्ने पनि थियो हामी सबैलाई, तर यो अप्रत्याशित नतिजा नै आएको हैन र यो खेल चाहिँ। एउटा कुरा चाहिँ म एज अ लिभरपुलको फ्यानै पनि के भन्न चाहन्छु भने हैन, जब लिभरपुलले प्रिमियर लिग जित्यो त्यसपछि होल स्क्वाड मात्र हैन, होल म जस्तो सपोर्टर्सहरु सबै आउट अफ द मुड खुसी भयो। सही कुरा यो बिजनले बाकीको गेम फोकस गरे जस्तो चाहिँ लाग्दैन हैन, तर यर्गन क्लबले त्यो कुराको चाहिँ खण्डन गरेको पनि छ हैन। ओके, तपाईको एक्ज्याक्टली अब दुईटा कुरा जस्तो लाग्छ मलाई यसमा चाहिँ हैन। ओके, एउटा चाहिँ अब यो कोभिड-19 का कारण चाहिँ प्रिकसनहरु धेरै छ। तपाई लिभरपुल जस्तो टिमले एभर्टन जस्तो गेमसम्म खेल्दाखेरि प्रिकसनको कारण चाहिँ मोहम्मद सलाहलाई खेलाउँदैन भने हैन, अब भोलिको लागि पनि हेरेर खेलिरहेको जस्तो लाग्छ कि मलाई उनीहरुले। एकदम सही हैन, किनभने एभर्टन भने त्यही टिम हो जसको लिभरपुलको सबभन्दा ठुलो राइभल हो। एज अ चाहिँ टाइटल एचिभमेन्टमा होइन कि एज अ चाहिँ नेबरहुडको कारण चाहिँ एकदम हो। डर्बी गेम नै भयो, डर्बी पनि क्लोजेस्ट डर्बी गेम भयो त्यो त। एभर्टन भने त्यही टिम हो जसले चाहिँ उ आफू च्याम्पियन्स लिगमा छनौट हुन खोज्दाखेरि लिभरपुलले टाइटल जित्दाखेरि बरु हामी च्याम्पियन्स लिग खोज्छौँ, लिभरपुलले टाइटल जित्नु भनेर अब त्यस्तो टिमसँग साला खेलिरहेको थिएन भनेपछि टिममा अहिले कस्तो भयो भने हेल्थलाई चाहिँ प्रायोरिटी दिइरहेको थियो जस्तो लाग्छ के। अनि त्यस बाहेक पनि अनि अर्को चाहिँ के भयो भने लिभरपुलको 2 मोस्ट एक्सपिरियन्स प्लेयर हैन, जेम्स मिलर र यो क्याप्टेन हेन्डरसन घाइते हुँदाखेरि पनि अलिकति फरक पर्यो होला हैन। तर अहिले एउटा किसिमले भन्दाखेरि उनीहरु एकदम रिल्याक्स मोडमै छन्, आउट अफ द मुड नै हुनु उनीहरु। अब वी अल नो कि त्यत्रो समयपछि त्यति मेहनत पश्चात हैन, म त्यो अघिनको क्वेशन यहाँ मैले दोहोऱ्याउन किन चाहन्छु, बार्सिलोनाको हामीले टिम म्यानेजमेन्ट देखिको रिजल्ट ग्राउन्डमा कुरा गर्यौं नि, र यर्गन क्लब आएपछि उनले 1 स्टेप आफ्टर अनदर इम्प्रुभ गर्दै गएको हो नि त। लास्ट इयर नजिक पुगेर टाइटल हार्नु तर च्याम्पियन्स लिग जित्नु भनेको त त्यो म्यानेजमेन्टदेखि नै उसले चाहेको प्लेयर किन्नु र उसले चाहेको प्लेयर किन्दाखेरि उसको सिस्टममा क्लिक हुनु, त्यो सबै कुरा त मिल्नु म्यानेजमेन्टदेखि ग्राउन्ड स्टाफसम्म जरुरी हो नि, त्यसको नतिजा हो नि हैन र विनोद सर यो सबै कुरा। निश्चय पनि मैले अघि कोटिनोको पनि कुरा गरे हैन, जसरी पहिला बोरुसिया डर्टमन्डमा थियो हैन, पहिला यो विषयमा पनि तपाईसँग मैले एकचोटि केही कुरा प्रोग्रामहरुमा कुरा गरिसकेको छु हैन। बोरुसिया डर्टमन्डमा हुँदाखेरि उसले चाहेको एउटा कुरा के भएको थिएन भने
अब उसले लेभेन्डोस्कीहरू होइन म्याट हुमेल्सहरू जस्तो प्लेयरहरू निकाल्यो तर त्यो के भयो भने त्यो सप्लाई गर्नको लागि मात्रै भयो कि उसले चाहिँ बायर्न म्युनिखलाई सप्लाई गर्नु पर्यो होइन अनि बोरुसिया डर्टमन्ड चाहिँ के भयो भने बायर्न म्युनिखको एकाडेमी जस्तो मात्रै भयो कि एकदम यसको नेगेटिभ नतिजा डर्टमन्डलाई पर्यो एकदमै त्यही त यो चाहिँ क्लब चाहँदैनथे होइन क्लबको दुईटा टार्गेट थियो एउटा चाहिँ आफ्नो प्लेयर आफैले राख्नुपर्छ र एउटा चाहिँ सपोर्टर्सहरू राम्रो भएको क्लब रोज भोले दुईटा देखेर लिभरपुल आएको तर कोटिनोको फेरि मैले कोटिनोको प्रसङ्ग ल्याएँ कोटिनोले चाहिँ सबभन्दा सेटब्याक चाहिँ लाइक क्लबलाई भएको थियो हेर्नु होइन किन भएको थियो भने कोटिनो जान्छु भन्दाखेरि क्लबले के भनेको छ भने तिमी यहाँ बस तिम्रो अराउन्डमा म टिम बनाउँछु भन्दाखेरि पनि गएको हो कि अनि के भयो भने कोटिनो जाँदाखेरि चाहिँ के भयो भने त्यो अरू प्लेयरको लागि पनि ढोका खोल्छ क्या लिभरपुल जस्तो क्लब भनेको रियल मेड्रिड र बार्सिलोनासँग च्यालेन्ज गर्न सक्दैन एज अ प्लेयर एज अ फाइनेन्सियल रूपमा त्यसलाई रोक्नलाई चाहिँ यर्गन क्लबको सबभन्दा ठुलो योगदान छ होइन अहिले पनि अब सुवारेज र मानेहरूको रुमर्सहरू आइरहँदाखेरि चाहिँ एज अ हामी फ्यान चाहिँ त्यो झस्किन्छौँ अब चाहिँ हामीलाई के लाग्छ भने अब चाहिँ लिभरपुल प्लेयरहरू जाँदैन होला जस्तो लाग्छ किनभने एउटा च्याम्पियन्स लिग जित्यो एउटा लिभरपुल जित्यो टाइटल पनि एउटा प्रिमियर लिग जितेको भएर एकदम सही तर ठिक हो वी अल बिलिभ कि त्यो म्यानेजमेन्ट लेभल त्यो सबै क्लिक भएपछि मात्र एउटा ठुलो च्याम्पियन बन्न सक्छ हामी सबैले बुझेकै कुरा हो होइन अहिलेको टिममै पनि एउटा माने अथवा साला अथवा एबिसिडी होइन कुनै पनि एउटा भान्डाइक अब एलिसन बेकर कोही प्लेयर गइरहेको भए लिभरपुल आज यो स्थितिमा हुन्थ्यो जस्तो मलाई लाग्दैन होइन कोटिन्योलाई रिप्लेस गर्न लिभरपुललाई कति गाह्रो भयो होला तपाईँ आफै अनुमान गर्न सक्यो Alright, Binoji, now I would like to move to another game. It's Leicester versus Sheffield United. Sheffield United trying to grab that Europa League place. Leicester trying to grab that Champions League place. यो पनि tough भन्दा tough competition मा अगाडि बढिरहेको छ हैन. अब Leicester not having a good run after लकडाउन त्यो हामी सबैलाई थाहा भइरहेको कुरा. सो यो गेम लेस्टरले जित्यो 2-0 ले. पेरेज र ग्रेले गोल गरे. अब लेस्टर they are in fourth place with 62 points. Chelsea third position मा छ 63 points, just 1 point difference हैन. अब शेफिल्ड चाहिँ 54 points का साथ उनीहरु 8th मा छ. I don't think now they have a chance to grab a Europa League place हैन. Another team जो चाहिँ च्याम्पियन्स लिग को लागि एकदमै हुन्छ नि दिलो ज्यान दिएर अगाडि बढिरहेको छ that is Manchester United. Manchester United को यो पाली खेल भएको थियो क्रिस्टल प्यालेस विरुद्ध. Rashford and Martial, magic goals, amazing teamwork. Solskjaer is so very happy. Now, Manchester United fans are happy as well. They might just grab that spot from either Chelsea or Leicester City, the Champions League spot. It is a fight till the end. है अब यो यस्तो रमाइलो भइरहेको छ कि यो चाहिँ हामीलाई हरेक गेम नै हुन्छ इट इज सो भेरी इम्पोर्टेन्ट भन्ने हामीलाई परिरहेको छ. फ्यान्सहरूले गेमै छोडिरहेका छैनन्. इट्स बिकमिङ भेरी भेरी नेल बाइटिङ फिनिस है. म्यान्चेस्टर युनाइटेड इज नाउ विथ 62 points in 5th place. म्यान्चेस्टर युनाइटेडका एउटा मजाको फ्यान हुनुहुन्छ करुणा पुडासैनीजी. आई थिङ्क सी इज भेरी ह्याप्पी विथ द रिजल्ट एज वेल. लेट्स गो टक टु हर. Karunaji, thank you so much for joining us in the call. सबभन्दा पहिला म्यान्चेस्टर युनाइटेडको फ्यान हुनुहुन्छ. आफ्टर लकडाउन म्यान्चेस्टर युनाइटेडको फर्म नै डिफ्रेन्ट भएको छ. क्रिस्टल प्यालेस विरुद्ध 0-2. मार्शल पनि गोल गर्न सफल. राशफोर्ड पनि. पोग्बा प्लेइङ गुड. फर्नान्डेज प्लेइङ गुड. हाउ ह्याप्पी आर यु? एकदम धेरै ह्याप्पी भन्नुपर्यो. अब अहिलेको यो स्ट्याट हेरेर त होइन लकडाउन पछिको यो जुन अब फर्नान्डेज एउटा टिम सेट गरे होइन त्यसपछि त एकदम गेमहरू एकदम राम्रो भइरहेको छ. अहिलेको सेट एकदम स्ट्रङ भइरहेको छ. त्यस खुसी नै छौँ. ओके अब मुख्य कुरा के आयो भने अन्तिम गेममा गएर सायद निर्णय हुन्छ होला कि च्याम्पियन्स लिगको लागि सेलेक्ट को हुन्छ भनेर. चेल्सी, लेस्टर, म्यान्चेस्टर युनाइटेडमा को दुईटा टिम यति नजिक आउँदाखेरि इट्स गेटिङ भेरी एक्साइटेड होइन र? एकदम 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 धेरै एक्साइटेड. अब हेरौँ अब एकदम टफ नै छ है. चेल्सी, लेस्टर, युनाइटेडको एकदम कम्पिटिसन भइरहेको छ तीनटा टिम मध्ये च्याम्पियन्स लिगको लागि कुन जाने भनेर. अब होप गरौँ अलिकति हाम्रो टिम राम्रो भएको भनेर चान्सेस छ जस्तो लाग्छ है. अब तपाईँको नेक्स्ट गेम वेस्ट ह्यामसँग छ होइन? नेक्स्ट गेम नै एक त त्यो जित्नु एकदम जरुरी छ किनभने अब तपाईँ 5th मा हुनुहुन्छ अहिले. अब न माथि अरू कसैले अलिकति स्लिप गर्यो भने पनि त 4th प्लेससम्म त जान सकिन्छ है. सो इट इज अ भेरी इम्पोर्टेन्ट गेम. तर
एन्ड अफ द रनसम्म जाँदा म्यान्चेस्टर युनाइटेड जस्तो बिग टिम च्याम्पियन्स लिगको लागि सेलेक्ट हुनुपर्ने एकदम नेसेसरी छ कि छैन टिमको लागि? एकदमै नेसेसरी छ। अब लास्ट इयर पनि त्यस्तै भयो होइन, यो पालि त अब होप गरौँ, अब प्रिमियर लिगबाट पनि होप छ होइन, यता यो एफए कपमा पनि सेमी फाइनलबाट अब अलिकति होप छ। अब दुइटै चेल्सीसँगै रिलेटेड भइरहेको छ कि अब यता हुन त अब लेस्टरको गेम पनि अलिकति स्ट्रङ गेम छ अब प्रिमियर लिगमा होइन, लेस्टरको लागि पनि गाह्रै छ। हेरौँ अब हामीसँग होप चाहिँ छ, ओके पुग्छौँ जस्तो लाग्छ। ओके अहिलेको लागि तपाईँको म्यान्चेस्टर युनाइटेडको मैले तपाईँलाई वाट मेड इट अल क्लिक, अहिले अल अफ अ सडन युनाइटेडमा के चाहिँ परिवर्तन भयो भनेर मैले सोद्धा के जवाफ दिनुहुन्छ? अब हेर्दाखेरि चाहिँ अलमोस्ट टिम सेट ठिक छ होइन, अलिकति कहिलेकाहीँ चाहिँ यो टिमको यो हुन्छ नि कन्सिस्टेन्सी अलिकति मिसिङ भएको हो कि जस्तो लाग्छ। अनि क्लिन सिटको कुराहरू आउँछ त्यसमा चाहिँ अलिकति यो डिफेन्डरको साइडबाट चाहिँ अलिकति मिसिङ हो कि जस्तो लाग्छ। ओके बट एज अ फ्यान मैले तपाईँलाई एज अ फ्यान तपाईँ हुँदाखेरि पोग्बा, फर्नान्डेज, मार्सियल, रासफोर्ड यी सबै वर्ल्ड क्लास प्लेयरहरू एकजुट भएर फर्स्ट टाइम लकडाउन पछि खेल्न पाए नि त एउटै टिममा, त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो म्यान्चेस्टर युनाइटेडका फ्यान्सहरूलाई चाहिँ एउटा टिम सेट भयो प्लस गुड रिजल्ट्स होइन, राम्रो भयो नि राइट। सो अब यसपालिको लागि म्यान्चेस्टर युनाइटेड टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ त, इफ यु हेभ अ मेसेज टु सेन्ड देम? अब जसरी पनि च्याम्पियन्स लिगमा पुग्नु पर्यो त्यही च्याम्पियन्स लिगमा पुग्नु पर्यो। अब यो पालि त जो च्याम्पियन्स लिगमा पुगे त्यति भयो। लास्ट इयरको लागि चाहिँ होप धेरै ठुलो छ, लास्ट सिजनको लागि चाहिँ प्रिमियर लिगबाट पनि धेरै ठुलो होप छ यो टिमबाट, यो सेटबाट चाहिँ। यो सेटबाट है, मेबी नेक्स्ट सिजन दे आर गोना इम्प्रुभ एन्ड डु बेटर। फर दिस सिजन आई वुड लाइक टु विश यु अ भेरी गुड लक, होप दे क्वालिफाई फर द च्याम्पियन्स लिग। थ्याङ्क यू सो मच करुणाजी, थ्याङ्क यू। थ्याङ्क यू अमन दाइ। राइट, प्रिमियर लिग down to the wire, it's going to be nail-biting finish, we all know it, but in Q&A it's time for a break. I'll be back in a while. Welcome back to Q&A. Italian Serie A, Juventus र सासोलो बीचको खेल 3-3 गोलको बराबरीमा रोकियो. Though Juventus did take a lead and obviously coach Sarri was not happy. Udinese र Lazio बीचको खेल 0-0मा. That means Juventus still at the top of the table. Lazio दोस्रो स्थानमा थियो भने अब दोस्रो स्थानमा उक्लने मौका कसको आयो त? इन्टर मिलानको, if they beat SPAL Spal. सान्चेज जसको प्रिमियर लिगमा स्पेशली जब म्यान्चेस्टर युनाइटेडमा आए तबदेखि आइदर he could not adapt to the system or हुन्छ नि उनी के बिग्रियो क्या, त्यति उत्कृष्ट खेलाडीको म्यान्चेस्टर युनाइटेड आएपछि सर्टन कुरा बिग्रियो र उनी वर्ल्डको टप प्लेयर भइकन पनि प्रदर्शन गर्न पनि सकिरहेका थिएनन्. बट नाउ इन इन्टर मिलान he is producing one of his finest form and that is so good to see. So यस खेलमा पनि सान्चेजले पनि गोल गरे, खेल जित्यो इन्टर मिलानले 4-0ले. So now Juventus top of the table with 77 points. Inter Milan is now in second place with 71 points. Atalanta third place with 77, Lazio 69 points. To talk about Italian Serie A and dominance of Juventus, I'm going to call Utsav Bazgaiji. Let's go talk to him. Utsav Bazgaiji, first of all, thank you so much for coming online. Hey. Thank you for inviting me. अब यसपालिको हामीले इटालियन सिरिया को कुरा गर्दाखेरि चाहिँ रोनाल्डो एन्ड युभेन्टसको डोमिनेसनको कुरा त कन्टिन्युएसनमै आयो, तर इन्टरले फाइनली तर यो फाइट ब्याक जुन हिजोको गेम जित्यो एसपिएल विरुद्ध 0-4, तर यो फाइट ब्याक अलि ढिलो भयो जस्तो फिल भएन फेरि तपाईँलाई? हजुर, यो फाइट ब्याक त ढिलो नै देखिरहेको अहिले त. हजुर, लास्ट एक घण्टा पनि आइसकेको छ. They haven't lost a game since January जस्तो लाग्छ. हजुर, 8-9 games unbeaten पनि. लाजियोलाई लाजियोको लास्ट 4 गेम्सको फर्म डाउन भएर चाहिँ कमब्याक पोसिबल भइरहेको छ. ओके, अब युजुअली हामीले युभेन्टसको डोमिनेसनको त कुरा गरिहाल्यौँ. यो अलिकति हुन्छ नि जेनरल फुटबल फ्यान्स हामी नर्मल फुटबल फ्यान्सहरूलाई चाहिँ एकदम अब पट्यार लाग्दो लाग्छ क्या, एउटै टिमले जित्दा भयो भने यो अलिकति नेगेटिभ एस्पेक्ट पनि हो नि, होइन र? हजुर, त्यस्तै लागिरहेछ. बिकज इटालियन टिमको लिगको फर्मले युरोपमा पनि फर्म भएको देखिरहेकै छौँ हामी. हजुर,
इभन इभेन्टर्स टु टाइम फाइनल पुगेको जित्यो छैन टिम त अलमोस्ट युरोपमा अहिले देखिएकै नै छैन भन्दा हुन्छ नि ओके अब बट इफ बिस्तारै अब मैले याद गरेको चाहिँ एसी मिलान अलिकति राइजमा आउने ट्राई गरिरहेको छ होइन इन्टर मिलान एसी मिलान भनेको पहिलाको एकदम हस्ती टिमहरू पनि हुन् अब नेक्स्ट सिजन डु यु सी अलिकति युभेन्टसलाई च्यालेन्ज हुने टिमहरू के ल्याजियो भए पनि रोमा भए पनि मिलान भए पनि केही आउँछ जस्तो देखिराख्नु भएको छ नेक्स्ट सिजन चाहिँ आई थिङ्क हुन्छ नै जस्तो लाग्छ किनभने फ्यु टिम्स लाइक लाजियो इभन नेपोली ओके इन्टर र एसी बिल्डअप गर्न खोज्दैछ टिमले अनि एटलान्टा अहिले टपमा छ लाइक च्याम्पियनशिपको क्वार्टर फाइनल पनि खेल्दैछ पिएसजीसँग सो दे माइट गिभ टफ कम्पिटिसन है तर एउटा सानो क्वेसन है जस्तो यो उमेरमा रोनाल्डो गोले गरिरहेका छन् वी इज प्लेइङ अमेजिङ अनि फेरि ज्लाटान पनि केही समयका लागि आए उनी पनि अमेजिङ खेलिरहेका छन् हाम्रो पालामा थियो क्या हामी 33 भनेपछि रिटायरमेन्टको एज भन्ने सोच्थ्यौँ क्या तर यो अब यो साइन्स यिनीहरूले उलटपुलट गरिदिएका होइन र यी यस्ता खेलाडीहरूले त्यही नै भन्नु पर्ला लाइक फ्युचरमा आउने खेलाडीलाई पनि एउटा लेसन हो आफूलाई मेन्टेन गर्यो फिट राख्यो भने ज्लाटान एट 38 रोनाल्डो एट 35 एन्ड इभन बुफोन एट 43 लाइनअपमै खेलिरहेको त्यही त हजुर सो इट्स अ इन्स्पिरेसन फर अल अफ अस है सबैको लागि नै हजुर लाइक अब आर्सेनल भने जर्जियो केलिनी 35 मा एसीएल इन्जरी भएर he even came back the last game like yeah he did so that is it है ल उत्सव जी थ्यांक यू सो मच एन्ड आई थिंक यो वर्ष त अलिकति बोरिङ नै भयो अब युभेन्टसले जित्छ नै होला बट होपफुली नेक्स्ट सिजन वी वान्ट टु सी अ गुड फाइट इन सिरिया आ एज वेल हैन या लेट्स होप सो Well, thank you so much for joining, brother. Thank you so much. Thank you. So that is Syria A for now. अब हामी नेपालको प्रसङ्गतिर फर्क्यौँ नेपालको प्रसङ्गमा I would like to talk about सागर थापा हाम्रो फर्मर फुटबल टिम क्याप्टेन सागर थापाको केस हामी सबैलाई धेरै नजिकबाट नै थाहा छ त्यति ठुलो म्याच फिक्सिङको क्राइम गरियो भनेर पक्रियो त्यसपछि उनीहरूको करियर यो 5-6 वर्षमा छताछुल्लै भयो र अहिले सुप्रिम कोर्टले पनि उनीहरूलाई सफाई दिएर नाउ दे आर फ्री लाइक इट डिड नट ह्यापन एट अल भन्ने कुराहरू आयो तर फ्री अहिले भए तापनि अब फेरि ब्याक टु फुटबल फर्किन या जीवनमा फेरि अगाडि बढ्न या एन्फाको सहयोग हुन्छ या हुँदैन फिफाको सहयोग हुन्छ कि हुँदैन यो सबै कुरा स्टिल अन्योल चाहिँ छ दो आई थिङ्क सागर थापा एन्ड सबै जो अरू अन्य खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरूलाई मनमा केही शान्ति चाहिँ भएको छ है अहिले सागर थापाको केस के हो त एकचोटि फेरि हामी फर्केर हेरौँ न दिस रिपोर्ट इज प्रेजेन्टेड बाई रितास्मा सुनुवार म्याच फिक्सिङको आरोपमा सागर थापा सहित 4 खेलाडी एक प्रशिक्षक र एक फिजियोथेरापिस्ट गरी 6 जना 2072 साल असोज 27 गते पक्राउ परेका थिए नेपालले 2008 देखि अन्तर्राष्ट्रिय खेलमा पैसा लिएर जानी जानी हारेको भन्दै सागर सहित खेलाडीहरू सन्दीप राई रितेश थापा र विकास सिंह छेत्री पूर्व खेलाडी तथा प्रशिक्षक अञ्जन केसी र फिजियोथेरापिस्ट डेभिज थापालाई प्रहरीले पक्राउ गरेको थियो त्यसपछि उनीहरू विरुद्ध फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसी को आजीवन प्रतिबन्धमा परेका छन् झण्डै 5 वर्षपछि अदालतबाट निर्दोष साबित भए पनि उनीहरूको प्रतिबन्ध फुकुवा भएको छैन उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर अभियोग लगाइएको थियो सर्वोच्च अघि उनीहरूलाई विशेष अदालतले पनि सफाई दिएको थियो 2072 मा महानगरीय अपराध महाशाखा प्रमुखको रूपमा कार्यरत सर्वेन्द्र खनालले थापा सहित 6 जनालाई नियन्त्रणमा लिएर मुद्दा चलाएका थिए त्यसबेला खनालको उक्त कार्यको चौतर्फी प्रशंसा भएको थियो तर अहिले खेलाडीलाई फसाएर त्यसबेला खनालले लाभ लिएको हुन सक्ने आशंका गर्नेहरू धेरै छन् पक्राउ र अनुसन्धान प्रहरीको एउटा पाटो हो तर अदालतले निर्दोष ठहर गरिसकेपछि पनि फुटबल खेलाडीहरूको अभिभावकत्व ग्रहण गर्ने संस्था एन्फाले कुनै प्रोत्साहन गर्न सकेको छैन पूर्व कप्तान थापाले एसियाली फुटबल संघले गरेको निलम्बन फुकुवाको प्रतीक्षामा रहेको बताएका छन् यसका लागि एन्फाले पहल गरिदिए हुन्थ्यो भन्ने आशा खेलाडीहरूमा छ
आजको दिनमा चाहिँ यो एउटा प्रुभ नहुँदाखेरि होइन जुन हामीले सफाइ पाएको छौँ त्यो कुराहरूलाई लिएर चाहिँ हामी एकदम खुसी पनि छौँ त्यसको लागि चाहिँ होइन। तर यो 6 वर्ष चाहिँ जुन हामीले यसको लागि हामी जसरी लडेर बसेको थियौँ होइन जुन एउटा चाहिँ हाम्रो अधिकारको लागि हामी लडिरहेको थियौँ त्यसले गर्दाखेरि अझै पनि एउटा सम्बन्धित अदालतबाट त हामीलाई एउटा पायौँ हामीले। तर त्यही पनि अझै एन्फादेखि लिएर एएफसीदेखि लिएर त्यहाँबाट पनि धेरै कुराहरू हामीले अझै पाउनुपर्ने बाँकी छ कि जुन त्यो सबै समग्र रूपमा हामीले चाहिँ पाइसकेपछि फेरि हामी एउटा फुटबलमा ब्याक हुन पाएपछि एउटा फुटबलको विकासमा फेरि हामी लाग्न पाएपछि जुट्न पाएपछि चाहिँ त्यसपछि मात्र यो सबै कुराहरूको चाहिँ हामीलाई पनि फेरि तपाईँको भनौँ न न्यायदेखि लिएर हरेक कुरा चाहिँ हामीले फिडब्याक पाएको जस्तो लाग्छ कि। तर एन्फाले भने केही गर्न नसक्ने संकेत गरेको छ। त्यसो त आफैमा अस्तव्यस्त एन्फाले खेलाडीको समस्या समाधान गर्न सक्ने अवस्था छैन। तर पनि खेलाडीले गरेको अपेक्षा पूरा गर्नमा एन्फा उदासीन छ। म्याच फिक्सिङलाई अब हामीले चाहिँ निरुत्साहित गर्ने नै हो होइन। त्यसकारणले गर्दा म्याच फिक्सिङको सन्दर्भको केसहरूमा हामीले चाहिँ इन्टरफेयर कसैलाई पनि दबाब दिने वा इन्टरफेयर गर्ने सम्भव हुँदैन। हामीले चाहिँ त्यसलाई चाहिँ स्वतन्त्रपूर्वक छानबिन गर्ने स्वतन्त्रपूर्वक चाहिँ अनुसन्धान गर्ने कुरामा हामीले सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब एएफसीको लेभलबाट होइन यो भइरहेको छ र हामीले यसमा चाहिँ त्यस्तो कुनै अब हाम्रो खेलाडी पर्यो भनेर दबाब दिन मिल्दैन। आफै अनियमितता भ्रष्टाचार आन्तरिक झैझगडामा रुमलिएको एन्फाले पीडित खेलाडीहरूको पक्षमा ठूलै काम गरिदेला भन्ने अपेक्षा त छैन। तर पनि खेलाडीहरूको आशालाई निराशामा बदल्ने काम गर्नु एन्फाको गैर जिम्मेवारीपन हो। कतै आर्थिक लाभ र प्रलोभनको चङ्गुमा एन्फाका पदाधिकारी फस्दा खेलाडीको हितमा काम गर्न नसकेको त होइन। यसको जवाफ एन्फाले काम गरेर देखाउन जरुरी छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। सो यो रिपोर्ट हेरेपछि हामीलाई थाहा हुन्छ कि यस केही सही भएर पनि पुरै कुरा चाहिँ सही भइसकेको छैन है। देयर आर सर्टेन थिङ्स स्टिल येट टु बी डन। उनीहरूको क्लियरेन्स फ्रम फिफा एन्ड एएफसी स्टिल आउन बाँकी नै छ र त्यहाँबाट नआइकन एन्फाले पनि उनीहरूलाई स्वागत गर्न सकिरहेको छैन। एकदमै यो अन्यलको समय छ। यसको अलिकति क्ल्यारिफिकेसन लेट्स गेट इट फ्रम विनोद पाण्डेजी। थ्याङ्क यू अमन। सागरलाई चाहिँ एज अ जर्नलिस्ट मैले ऊ बच्चा इभन 9 क्लास हुँदाखेरि नि चिनेको हो है। ओके। ऊ चाहिँ 9 क्लास हुँदादेखि नै फ्रेन्ड्स क्लबमा अनि त्यसपछि सहारा अनि त्यसपछि सङ्कटाबाट खेलिरहेको हो होइन। अनि म एउटा टुरमा फ्रेन्ड्स क्लबबाट सँगै थियो कि होइन। उसको फ्रेन्ड्स उसले चाहिँ तिलोत्तमा गोल्ड कपमा एउटा म्याच चाहिँ एसएलसी दिनको लागि चाहिँ विराटनगर जाँदाखेरि छोडेको पनि थियो होइन। भन्नाले मैले त्यो हिसाबमा उसले सागरलाई चिनेको छु होइन। अब अहिलेको यो म्याच फिक्सिङको केस आयो होइन। म्याच फिक्सिङको केस उसलाई जब नेपाल प्रहरीले लगायो होइन जतिखेर उसलाई लगायो त्यतिखेर नेपालमा म्याच फिक्सिङको केसै थिएन है। अनि त्यसपछि त्यो नहुँदाखेरि राज्यद्रोह भनौँ न होइन राज्य विप्लव अथवा देशद्रोह केस लगायो र अदालतले चाहिँ विशेष अदालतले उनीहरूलाई सफाइ दिएको छ है। र अब नेपालको कानुनमा सागर थापाहरू निर्दोष छ होइन। यो सिक्काको एउटा पाटो भयो होइन। त्यसको दोस्रो पाटो पनि छ है। जस्तो फिफा र एएफसीले चाहिँ सागर थापा लगायतको एउटा यो जुन 6 जना छ उनीहरूलाई लाइफ ब्यान गरेको छ होइन। हामीले त्यसमा पनि हेर्नुपर्ने हुन्छ। सिक्काको अर्को पाटो त्यो पनि छ होइन। अब सागरहरूलाई जतिखेर निलम्बन गर्यो होइन त्यतिखेर उनीहरूलाई मैले सागरहरूको साइडको एकजना वकिलसँग कुरा गर्दाखेरि उनीहरूलाई टाइम दिएको रहेछ 2 हप्ता अराउन्ड होइन अपिल गर्नको लागि। तर उनीहरूले त्यो कुरा चाहिँ 2 दिन अगाडि मात्रै थाहा पाएको थियो है। अनि त्यही भएर उनीहरूले त्यो अपिल गर्न पनि पाएन। सायद अपिल गर्ने उनीहरूको सम्भावना पनि थिएन किनभने हामी एज अ नेपाली प्लेयर एज अ नेपाली सिटिजनले चाहिँ कास्टमा जुन भन्छौँ हामी खेलकुदको सबभन्दा ठुलो अदालत होइन स्विजरल्यान्डको त्यसमा गएर नेपालीले एउटा अपिल गर्न सक्ने हामी सम्भावनाहरू छ जस्तो देखिँदैन होइन। त्यही भएर अब सागरले चाहिँ अब फुल्ली अल नेपाल फुटबल एसोसिएसनमा एट्याच भएर चाहिँ सबै कामहरू गर्न अहिले पनि नमिल्न सक्छ होइन। अब यो डिपेन्ड अन धेरै कुरा होइन। अब एउटा कुरा चाहिँ
अब एन फाले उनीहरूलाई चाहिँ खासै महत्त्व दिएन भन्ने कुराहरू छ हैन। सागरहरूले आफैले पनि गएर अथवा एन फाले पनि खोजेर यो नेपाल सरकार नेपालको कानुनले चाहिँ उनीहरूलाई निर्दोष साबित गरिसक्यो हैन। अब एकचोटि तिमीहरूले पुनर्मूल्याङ्कन गर्न मिल्छ भनेर फिफामा रिक्वेस्ट गर्न सक्छ हैन। तर त्यसबाट पनि मानेन भने अब सागरले यत्रो सफाई पाइसकेपछि एउटा आर्ट झुटाउनु पर्छ हैन। उ फुटबल बाहिर जानु हुँदैन हैन। अब उ जस्तो प्लेयरहरूको एक्सपिरियन्स धेरै खाँचो हुन्छ हैन। स्पेशली अहिले काठमाडौँमा धेरै अब भनौँ न सानो सानो उहरू यो इन्डोरहरू खुलिरहेको छ हैन। अब सागरले मैले म भाटबटिन गएको थिएँ, सागरको आफ्नै त्यहाँ त्यो बोर्ड देखेको थिएँ कि त्यसले मलाई चाहिँ के हो भने भनिन्छ नि त्यो क्रिकेट अब मा एउटा के छ भने फर्स्ट इनिङमा आउट भयो भने सेकेन्ड इनिङ हुन्छ भने जस्तै सागरले चाहिँ यो सेकेन्ड इनिङ्स चाहिँ रोज्नुपर्छ जस्तो मलाई लाग्छ। ओके, अलिअलि त म पनि क्लियर भयो भने तपाईँहरू पनि क्लियर हुनुभयो होला यो कुराबाट अहिले। अब नेक्स्ट टाइमदेखि Q&Aमा I'm gonna invite really good players who've made like amazing contribution to Nepali sports industry. र मेरो पहिलो गेस्ट हुनेवाला छन् सागर थापा। सो सागर थापालाई म नेक्स्ट विक मेरो स्टुडियोमा बोलाउनेछु, कुराकानी गर्नेछु। सागर थापालाई तपाईँले पनि प्रश्न पठाउन सक्नुहुनेछ। तपाईँको प्रश्न उत्कृष्ट रहेमा म त्यो उहाँलाई सोध्ने पनि छु है। We're going to have Sagar Thapa in Q&A next week. Till then, I would like to say bye-bye for now.